वेलकम ब्याक अल अफ यु गाइज। आजको यो भिडियोमा म चाहिँ युट्युबको यस्तो ह्याक ट्रिकको बारेमा कुरो गर्नेछु जुन चाहिँ तपाईँ 90%लाई थाहै नहुन सक्छ। 90% होइन 100%लाई थाहा नहुन सक्छ। म चाहिँ यो मुख्यत युट्युबको कुनै पनि भिडियोलाई ब्याकग्राउन्डमा प्ले गर्न कसरी वा तपाईँ चाहिँ युट्युबबाट बाहिर निस्किएर पनि आफ्नो चाहिँ चाहिएको सङलाई प्ले गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि प्ले गरेर तपाईँ सुन्न सक्नुहुन्छ र अर्को टास्कहरू पनि कुनै एप्लिकेसनहरू चलाउन त्यहाँबाट सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्ने भन्ने यो भिडियोमा जान्न गइरहेको छु। तपाईँ चाहिँ यो गर्दाखेरि कुनै पनि एक्स्ट्रा एप्लिकेसन वा कुनै पनि सफ्टवेयरहरू चाहिँदैन। तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। ल लागौँ, अब म आफ्नो मोबाइल हेराउँदै छु। तपाईँ चाहिँ कुनै पनि आफ्नो एउटा सङ प्ले गर्नु होला। म चाहिँ यहाँ प्ले गरेको छु, सुन्नुस्, चलिरहेछ। यसलाई चाहिँ स्टप गरेर सुरुबाट लास्टसम्म लानु, स्टप गरेर लानु होला। लास्टमा लगे यसलाई मिनिमाइज गरेर अब तल चाहिँ त्यहाँ सर्ट बटन हेर्नु भएको छ, त्यसलाई प्रेस गर्नु। सर्ट चाहिँ 2-3 वटा चाहिँ एटलिस्ट फुल सर्ट हेर्नुपर्ने हुन्छ। फुल सर्ट हेर्नु, जुनसुकै सर्ट भए नि चल्छ। हेर्नु, म 2-3 वटा चाहिँ एटलिस्ट हेर्नुपर्ने हुन्छ। फुल सर्ट हेर्नुस्, म चाहिँ हेरिरहेको छु। यहाँ चाहिँ साउन्ड कम गरिदिए। तपाईँ हेरिसकेपछि फेरि आउनु र त्यसलाई चाहिँ जहाँबाट प्ले गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ ल्याएर प्ले गर्दा हुन्छ। प्ले गर्नुभयो, मजाले प्ले हुन्छ, साउन्ड सुन्न सक्नुहुन्छ। त्यहाँबाट ब्याक गर्नु, आफ्नो होम स्क्रिनमा आइ पनि अहिले चाहिँ साउन्ड सुनिराख्नु भएको छ। अब यसलाई चाहिँ काट्नको लागि फेरि तपाईँ मिनिमाइज गर्नु, यसलाई तलतिर स्लाइड डाउन गरेर यसलाई चाहिँ बन्द गर्न मिल्छ, नत्र चाहिँ माथि नै काट्न मिल्दैन। अब युट्युबको सेकेन्ड ट्रिकतिर लागौँ। यसमा चाहिँ तपाईँ कुनै पनि सङ प्ले गर्नु होला। सुरुमा म चाहिँ यहाँ एउटा प्ले गरेर ओपन इन पपअप भ्यू भनेर हुन्छ, त्यो चाहिँ ब्याकग्राउन्ड स्ल्यास गरेर त्यो चाहिँ प्ले गर्नु। त्यहाँबाट हेर्नु, अहिले चाहिँ सानो मिनिमाइज गरेर पनि प्ले गर्न मिल्छ। यसलाई चाहिँ आफूले चाहिए हिसाबले साइड रेन्ज गर्नु। म चाहिँ यहाँ साइज मिलाउँछु। अहिले एउटा प्ले भइरहेको कार्य मिलाउनु, मिलाइसकेपछि सबैतिरबाट सानो गर्नुभन्दा मिनिमम साइज र तपाईँ आफूलाई चाहिएको कुनै साइडमा लगेर यसलाई चाहिँ राख्न सक्नुहुन्छ। कर्नरतिर लगेर प्रेस गरिदिएँ। अब चाहिँ फेरि मैले स्क्रिनलाई पहिला जस्तै चलाउन मिल्छ। तपाईँ चाहिँ अहिले मेरो भिडियोलाई लाइक गरिदिइसक्नु भएको छैन भने लाइक गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। धन्यवाद।